दर्शकवृन्द नमस्कार, सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शंकर मुक्तान। दर्शकवृन्द, पछिल्लो समय बलात्कार र हत्या र अपहरण जस्ता जघन्य अपराधका खबरहरू सुनिरहेका छौँ। 64 वर्षीय वृद्धले 12 वर्षीय बालिकाको बलात्कारपछि हत्यासम्म गरेका छन्। नाबालिकलाई बलात्कार गरेको आरोपमा नेपाली फिल्मका हिरो पक्राउ परेका छन्। सांसदले महिलालाई बलात्कार गरेको आरोपमा अनुसन्धान चलिरहेको छ। पैसाको लागि श्रृङ्खलाबद्ध रूपमा आफ्नै व्यापारिक साझेदारको हत्या गरेको छ। परपुरुषसँग मिलेर श्रीमतीले आफ्नै श्रीमानको हत्यासम्म गरेका छन्। यो पछिल्लो समय देखिएका डरलाग्दा आपराधिक घटनाहरू हुन्। यी घटनाले हाम्रो समाज कता जाँदैछ भन्ने समेत देखाएको छ। बढ्दो जघन्य अपराधमा केन्द्रित छ आजको निगरानी। हत्या, बलात्कार, चोरी, डकैती, दुर्व्यसनी, अपहरण लगायतका विभिन्न घटनाहरू हामीले दिनहुँ जसो देख्ने, सुन्ने र पढ्दै आएका छौँ। जघन्य बाहेक कतिपय घटनाले त अब हाम्रो संवेदनालाई छुन छाडेको छ। हामी सामान्य रूपमा लिन अभ्यस्त भइसकेका छौँ। समाजमा यसरी अपराधहरू बढिरहेका छन् कि अति सामान्य भन्दा सामान्य घटनाबाट यसको बीजारोपण भएर अन्तत भयङ्कर रूप लिँदै मौलाइरहेको छ। पछिल्लो समय अपराधको खबरको अपडेटलाई हेर्ने हो भने अपराधका घटनाहरू वात्तै बढेका छन्। विभिन्न आयामबाट अपराधका घटना बढिरहेका छन्। तथ्याङ्कमा सीमित हाम्रो मानसिकताले यसभित्र मौलाइरहेको अपराधिक मानसिकताको खोजी गर्न नसक्दा घटना हेर्नु, सुन्नु र जिब्रो टोक्दै बस्नु नियति बनेको छ। हत्या, बलात्कार, चोरी, डकैती, दुर्व्यसनी, अपहरण लगायतका विभिन्न घटनाहरू पनि हामीले दिनहुँ जसो देख्ने, सुन्ने, पढ्दै आएका छौँ। जघन्य बाहेक कतिपय घटनाहरूले त हाम्रो संवेदनालाई छुन पनि छाडेको छ। हामी सामान्य रूपमा लिन व्यस्त भइसकेका छौँ। समाजमा यसरी अपराधहरू बढिरहेका छन् कि अति सामान्य भन्दा सामान्य घटनाबाट यसको बीजारोपण भएर अन्तत भयङ्कर रूप लिँदै मौलाइरहेको छ। मान्छे यतिसम्म क्रूर बन्दै आएका छन् कि 64 वर्षीय व्यक्तिले 12 वर्षीय बालिकाको बलात्कार पछि हत्या गरेका छन्। मोरङको लेटाङ नगरपालिका 8 कि 12 वर्षीय बालिकाको लेटाङ 8 का 64 वर्षीय दीपक गिरीले बलात्कार पछि हत्या गरेका थिए। प्रहरीका अनुसार गिरीले बलात्कार पछि जाते माध्यमिक विद्यालयको कक्षा 6 मा अध्ययनरत, नाम परिवर्तन, 12 वर्षीय गीता राईको हत्या गरेका हुन्। हत्यापछि लाल हिरा सामुदायिक वनको खोचमा फ्यालेर माथिबाट ढुङ्गाले छोपेको अवस्थामा गीताको शव फेला परेको थियो। बालिकाको घरबाट विद्यालयसम्म पुग्न झन्डै 2 घन्टा पैदल यात्रा गर्नुपर्छ। बाटोमा घना जङ्गल छ। त्यस्तै पैसाकै लागि आफ्नै श्रीमानको हत्या गरेका छन्। त्यही पनि टुक्रा टुक्रा पारेर, जेब्रा झोलामा प्याक गरेर। समाजमा अपराध बढ्नु कुनै एक कारण मात्रै निहित हुँदैन। निराशा, बेचैनी, कुण्ठा, आवेश, प्रतिशोध, अज्ञानता, महत्वाकांक्षा, सबै सबै बेरोजगारका कारण सृजित विभिन्न पक्षले सुसुप्त रूपमा मानिसलाई सृजनशील कम र अपराध उन्मुख बढी बनाइरहेको हुन्छ। सभ्य समाज निर्माणका लागि ज्ञान, सिप, नैतिक मूल्य मान्यता सहितको व्यावहारिक शिक्षाको अभावले पनि अपराधको श्रृङ्खला बढिरहेको छ। समाज जति विकसित हुँदै गयो त्यति मानिसका चाहना र आवश्यकताहरू थपिनु स्वाभाविक हो। यद्यपि मानिसमा दुःख र मेहनतले भन्दा पनि अपराधिक गतिविधिबाट अगाडि बढ्ने मनोकांक्षा बढ्दै गएको देखिन्छ। फलस्वरूप विकाससँगै अपराधले पनि आधुनिक रूप लिन थालेको छ। विज्ञानले भित्र्याएको प्रविधिको दुरुपयोग गर्दै हत्या, अपहरण गर्ने र करोडौं फिरौती लिएर जीवनलाई मोज मस्तीको धुवामा उडाउनेहरू नियन्त्रण बाहिर छन्। अपराधका घटनाहरू पनि विभिन्न माध्यमबाट बढिरहेका छन्। मोबाइल फोन, सामाजिक सञ्जाल लगायतको प्रयोग गरेर अपराधका साङ्गठनिक सञ्जाल समेत तयार भइरहेको छ। जहाँसम्म नेपालको सन्दर्भमा, नेपालमा अपराध चाहिँ नि बढेको सन्दर्भलाई चाहिँ कोट्याउने हो भने अहिले 87% नेपाली युवा युवतीहरू इन्टरनेटसँग कनेक्टेड छन्। 87%, 96%, करिब त 96% पुगिसक्यो। 96% नेपाली नागरिकको घरमा अहिले मोबाइल छ। यसको अर्थ के भन्दाखेरि करिब 125 करोडभन्दा पनि बढी नागरिकहरू फेसबुकमा
आबद्ध छन्। अब एकातिर फेसबुकले चाहिँ नि धेरै मेरिटहरूलाई पनि चाहिँ नि इन्ट्रोड्युस गरेको छ, हैन, मेरिटका पक्षहरूमा पनि बहस गरेको छ भने अर्कोतिर यो डिजिटल प्लेटफर्मले चाहिँ नि डिमेरिट, धेरै मेरिट भन्दा पनि डिमेरिट पक्षहरूलाई पनि उजागर चाहिँ नि गर्ने गर्छ र यस्ता डिमेरिटलाई आजभोलिका युवा युवतीहरूले राम्रोसँग क्याच गर्छन्। त्यसपछि अनि अहिले हेर्नुहोस् त आजभोलिको युवा युवतीहरूको टिन एजरहरूको चाहिँ नि अधिकांश समय चाहिँ नि डिजिटल प्लेटफर्ममा गुजारिरहेका हुन्छन्, अर्थात् इन्टरनेटमै चाहिँ नि उनीहरू चाहिँ नि त घोत्लिरहेका हुन्छन्। अनि इन्टरनेटमा राखिएका विभिन्न सामग्रीहरूमा अश्लील सामग्रीहरू, अपराधजन्य सामग्रीहरूतर्फ युवा युवतीहरूको आकर्षण चाहिँ नि बढी हुन्छ। त्यसले गर्दा त्यस्ता चाहिँ नि डिजिटल प्लेटफर्मले सजिलैसँग उपलब्ध गराएका अपराधजन्य होइन इस्युजहरूलाई चाहिँ नि युवा युवतीहरूले सजिलैसँग ग्रहण गर्छन् र त्यसमा अभ्यस्त हुन चाहिँ नि चाहन्छन्। अभ्यस्त हुनको लागि अनि प्लानिङ गर्छन् र त्यसलाई चाहिँ नि कार्यरूपमा परिणत चाहिँ नि गर्छन्। त्यसले गर्दा यो एउटा पार्टले पनि नेपाली समाजमा चाहिँ नि अपराध चाहिँ बढाएको अवस्था, धाक धम्की त्रासले रातारात मालामाल हुने दुस्वप्न बोकेर कतिपय शिक्षित व्यक्ति समेत अपराधमा संलग्न हुन थालेको देखिन्छ। समाजलाई अपराध मुक्त, विकसित र सुसभ्य बनाई अगाडि बढाउने हो भने समाजमा हुने हरेक कुरालाई नियालेर अपराधलाई निरुच्छेद गर्ने संयन्त्र निर्माण गर्न जरुरी छ। अपराध भन्ने कुरा सामाजिक प्रक्रिया भएको र अपराध बिनाको समाज नहुने हुँदा यसलाई पूर्ण निराकरण गर्न नसके पनि न्यूनीकरण गर्न सकिन्छ भन्नेतर्फ नागरिक समाज र राज्यको विशेष चाँचो हुनुपर्ने देखिन्छ। नेपालमा भएका विद्यमान कानुनमा कुन अपराधमा कुन सजाय हुन्छ त्यो आजभोलिका युवा युवती त के तपाईँको प्रबुद्ध व्यक्ति जसले दुई चार के अरे अक्षरहरू पढेका छन्, कलेज लेभलमा विश्वविद्यालय लेभलमा अध्ययन गरेका छन्, यिनीहरूलाई पनि थाहा छैन कुन अपराध गरे बापत नेपालमा कुन सजाय हुन्छ भन्ने कुरो थाहा छैन। यो कुरालाई पनि म्याक्सिमम् तपाईँको प्रचार प्रसार गर्न सकियो भने अहिले थाहा नै छैन कि यौन हिंसा, यो यौन हिंसा गरेँ भने मलाई के अपराध हुन्छ, यो चाहिँ नि कस्तो प्रकृतिको अपराध हो, यसमा सजाय के हुन्छ, यो पटक्कै युवा युवतीलाई थाहा छैन। टिन एजरलाई झन् थाहा हुने कुरै भएन, विश्वविद्यालयमा पढ्ने के अरे तपाईँको प्राज्ञ व्यक्तिलाई त थाहा हुन्न भने त्यो लेभलको चाहिँ नि टिन एजरलाई कहाँबाट थाहा हुन्छ। यी कुराहरूलाई प्राथमिकताका साथ चाहिँ नि राज्यले सम्बोधन गर्ने हो भने अपराध नियन्त्रणमा यसले चाहिँ नि यथेष्ट भूमिका चाहिँ नि खेल्छ। होइन भने यो अपराधको ग्राफ हेर्नुहोस् अहिले जति छ नि आउने वर्ष चाहिँ नि ग्राफ चाहिँ नि अझै स्केलेट हुन्छ। मान्छे यतिसम्म क्रूर भन्दै गएका छन् कि 64 वर्षीय व्यक्तिले 12 वर्षीय बालिकाको बलात्कारपछि हत्यासम्म गरेको छ। मनुको लेटाङ नगरपालिका 8 वर्षीय बालिकाको लेटाङ 8 64 वर्षीय दीपक गिरीले बलात्कारपछि हत्या गरे। पछिल्लो समय बलात्कार जस्तो अपराधमा आफूलाई हिरो भन्नेदेखि सांसद भन्नेसम्म प्रहरीको हिरासतमा छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। 4 वर्ष अघि कञ्चनपुरमा बलात्कारपछि हत्या गरेकी बालिका निर्मला पन्तको हत्या अहिलेसम्म पक्राउ पर्न सकेको छैन। एमाले सांसददेखि नेपाली फिल्मको हिरो समेत अहिले बलात्कार आरोपमा अनुसन्धानका लागि हिरासतमा छन्। कानुनी व्यवस्था कडा भए पनि कार्यान्वयनमा चुनौती देखिएका कारण बलात्कारका घटना बढ्ने गरेको देखिएको छ। 4 वर्ष अघि कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी बालिका निर्मला पन्थको हत्यारा अहिलेसम्म पक्राउ गर्न सकिएको छैन। एमाले सांसददेखि नेपाली फिल्मको हिरो समेत अहिले बलात्कार आरोपमा अनुसन्धानका लागि हिरासतमा रहेका छन्। कानूनी व्यवस्था कडा भए पनि कार्यान्वयनमा चुनौती देखिएका कारण बलात्कारका घटना बढ्ने गरेको देखिएको छ। नायक पल शाह यति बेला बलात्कार आरोपमा प्रहरी हिरासतमा रहेका छन्। एक नाबालिग गायिकालाई बलात्कार गरेको आरोपमा शाहमाथि प्रहरीले अनुसन्धान सुरु गरेको छ। त्यसबाहेक एमाले सांसद मोहन बानिया समेत बलात्कारको आरोपमा प्रहरी अनुसन्धानमा रहेका छन्।
हिरासतमा रहेका सांसद बानियामाथि एक महिलालाई बलात्कार गरेको आरोप लागेको छ। मोरङको लेटाङ नगरपालिका आठकी 12 वर्षीय बालिकाको लेटाङ आठका 64 वर्षीय दीपक गिरीले बलात्कारपछि हत्या गरेका छन्। कञ्चनपुरकी बालिका निर्मला पन्थकको बलात्कारपछि हत्या गरेको 3 वर्ष पुगिसकेको छ, तर प्रहरीले अहिलेसम्म हत्यारा पत्ता लगाउन सकेको छैन। यी त प्रतिनिधि घटना मात्रै हुन्। पछिल्लो समय बलात्कारका घटना बढ्न थालेको देखिएको छ। प्रहरीको तथ्याङ्क अनुसार पछिल्ला 5 वर्षमा मात्रै झण्डै 8,000 बढी बलात्कारका उजुरी परेको देखिन्छ। बलात्कार जस्तो जघन्य अपराध कम गर्न विद्यालय तहमै यौन शिक्षालाई प्राथमिकता दिनुपर्ने पूर्व डीआईजी केशव अधिकारीको भनाइ छ। प्राइमरी लेभलका स्कुलहरूमा यौन शिक्षाको पाठ्यक्रमहरू हामीले लागू गर्न किन अप्ठ्यारो मानिरहेछौँ? होइन, यौन शिक्षाको विषयमा पाठ्यक्रमहरू प्राइमरी लेभलका कक्षाहरूमा चाहिँ नि इन्ट्रोड्युस किन नगर्ने, ताकि यौन शिक्षा के हो, होइन, यौन हिंसा वा अन्य अपराध गर्यो भने त्यस बापतको सजाय चाहिँ नि के हुन्छ? बलात्कार तथा महिला हिंसा कम गर्न नेपालमा कानुन नभएको भने होइन, तर अदालती प्रक्रिया लामो भएका कारण पीडितले न्याय पाउन समस्या रहेको कानुनविदहरूको भनाइ छ। त्यसबाहेक नागरिक सचेतनाका कार्यक्रमहरू समेत धेरै चलाउनु पर्ने कानुनविदहरूको भनाइ छ। यो कानुनी शिक्षाको कमी हो भने हामीलाई अनुभव भएको छ। लिगल एजुकेसनलाई एकदमै चाहिने रुट लेभलमा खास गरी पालिकाहरूले पनि एउटा बजेट छुट्याएर सरकारले पनि अरू सरकारी गैर सरकारी संस्थाहरूबाट त्यो व्यापक रूपमा चाहिने हामीले कानुनी शिक्षा प्रदान गर्न सक्यौँ भने त्यसले यो न्यूनीकरणमा अवश्य नै नेपालको मौजुदा कानुन अनुसार 10 वर्षभन्दा कम उमेर समूहका बालिकालाई बलात्कार गरे जन्म कैद, 14 वर्ष 18 वर्ष उमेर समूहकोलाई बलात्कार गरे 20 वर्ष जेल सजाय हुने व्यवस्था रहेको छ। त्यस्तै 16 वर्षभन्दा माथिकोलाई 12 देखि 14 वर्ष 18 वर्ष पुगेकालाई 10 वर्ष र त्योभन्दा माथिकालाई 7 वर्षदेखि 10 वर्षसम्म जेल सजाय हुनेछ। कानुन कडा भए पनि बलात्कार जस्ता अपराध कम हुन सकेको छैन। कानुनको कार्यान्वयनसँगै बलात्कार विरुद्ध सचेतना अभियान समेत चलाउनु पर्ने विज्ञहरूको मत छ। 10 वर्षभन्दा मुनिको नाबालिगलाई करनी गरेको अवस्थामा जन्म कैद हुन्छ। त्यस्तै 14 देखि 18 वर्षसम्मको चाहिने भएकोलाई किलाई चाहिने करनी गरेकोमा 20 वर्ष कैद हुन्छ। त्यसै गरी 16 वर्षभन्दा माथिकोलाई 12 देखि 14 वर्ष हुन्छ। त्यसपछि 18 वर्ष पुगेकोलाई 10 देखि 12 वर्ष अनि त्योभन्दा बढी भएकोलाई 7 देखि 10 वर्ष। यो त स्ट्रिक्ट लायबिलिटीभित्र पर्छ, यसमा कुनै प्रमाण पुर्याइरहनु पर्दैन। स्ट्रिक्ट लायबिलिटी भनेको सरकारवादी हुन्छ यो मुद्दा, र चाहिने एउटा चाहिने त्यो ऱ्यापिस्ट हुन्छ नि, जुन ऱ्यापिस्टले नै ऊ चाहिँ स्ट्रिक्ट लायबिलिटी अन्तर्गत पर्ने भएको हुनाले यसमा धेरै प्रमाण पुर्याउनु पर्ने उसको कुराहरू यसमा रहँदैन। अरू मुद्दामा जस्तो जनरल डिफेन्समा चाहिँ क्लजहरू यसमा रहँदैन। बलात्कार तथा महिला हिंसा कम गर्न नेपालमा कानुन नभएको भने होइन, तर अदालती प्रक्रिया लामो भएका कारण पीडितले न्याय पाउन नै समस्या रहेको कानुनविदहरूको भनाइ छ। बलात्कारसँगै केही दिन यता व्यक्ति हत्याका घटना समेत बढ्दो छ। थप प्रसङ्ग जोडिन्छौँ एकैछिनको विश्रामपछि। पछिल्लो सातालाई हेर्दा जघन्य अपराधका घटना डरलाग्दो ग्राफ देखिएको छ, जुन नेपाल प्रहरीलाई सधैँको चुनौती बन्न पुगेको छ। व्यक्ति हत्या जस्ता जघन्य अपराधका घटना बढ्दो क्रममा देखिएको हो, जहाँ अपराधीले पैसाको लागि साझेदारदेखि आफ्नै श्रीमानसम्मको हत्या गरेका छन्। पछिल्लो सातालाई हेर्दा जघन्य अपराधको घटनाको डरलाग्दो ग्राफ देखिएको छ, जुन नेपाल प्रहरीलाई चुनौती बन्न पुगेको छ। व्यक्ति हत्यादेखि सामूहिक बलात्कार र बलात्कार पछि हत्या जस्तो जघन्य अपराधका घटना बढ्दो क्रममा देखिएको छ, जहाँ अपराधीले पैसाकै लागि साझेदारकै श्रृङ्खलाबद्ध रूपमा मोरङ र ललितपुरमा गरेर 9 दिनभित्र 3 जना व्यावसायिक साझेदारको हत्या गर्दै सब खाल्डो खनेर गाडिएको अवस्थामा भेटिएको थियो। यो पछिल्लो श्रृङ्खलाबद्ध हत्या थियो। माघ 12 गते काठमाडौँको क्षेत्रपाटीमा बस्दै आएका सप्तरीको शम्भुनाथ चारका 32 वर्षीय शम्भु कुमार चौधरीको शव मोरङको धनपाल थान 7 को उखु खेतमा भेटिएको थियो। त्यसको भोलिपल्ट 13 माघमा त्यही स्थानमा भक्तपुर बस्ने धरान 3 का 48 वर्षीय राजेन्द्र कुमार श्रेष्ठको शव
भेटिएको थियो। त्यस्तै तेस्रो व्यावसायिक पार्टनर काठमाडौँका गठाटार बस्ने तरथुमका सक्रान्ति दुईका 63 वर्षीय मोहन लिम्बुको 20 माघमै गोदावरी 12 फोचोमा उसै गरी गाडेर माथिबाट ढलान गरेको अवस्थामा शव भेटिएको थियो। यी तीनजनासँगै बल्खुमा बस्दै आएका सिराहा नगरपालिका 21 अनिल मण्डल व्यावसायिक पार्टनर थिए। उनले नै ठेचोकी स्थानीय दीप्ति गुरुङको गोदाम घर अनलाइन कारोबारका लागि भन्दै भाडामा लिएका थिए। 3 महिना अघि भाडामा लिएको भए पनि खाली गरिएको थियो। त्यही गोदाम घर परिसरमा गाडेको अवस्थामा मोहनको शव भेटिएको थियो। प्रहरीका अनुसार मोहनको 28 मङ्सिरमा, राजेन्द्रको 5 पुसमा र शम्भुको 7 पुसमा हत्या गरेको थियो। तिनैजनाको घाँटीमा डोरी र गाम्छाले कसेर हत्या गरिएको पाइएको थियो। तिनै शव एकै प्रकृतिले गाडिएको थियो। यो सँगै शव सडाउन नुनको प्रयोग गरिएको थियो। यी तिनैजना व्यावसायिक साझेदारको हत्या अर्को चौथो साझेदार अनिल कुमार मण्डलले गरेका हुन्। उनीहरू 4 वर्षदेखि सँगसँगै कारोबार गरिरहेका थिए। जग्गाको बैङ्क ग्यारेन्टी मिलाए बापत 1,50,00,000 कमिसन आउने भएपछि एक्लै कमिसन खानका लागि अन्य 3 साझेदारको हत्या गर्ने योजना अनिल कुमार मण्डलले गरेका थिए। अहिले यो हत्या आरोपमा 6 जनाको संलग्नता पुष्टि भएको पाइएको छ। 5 जना पक्राउ परिसकेका छन् भने 1 जना अझै फरार छन्। यसै गरी अर्को हत्याको घटना हो सुनसरीको, जहाँ धरान उपमहानगरपालिका 4 जेब्रा झोलाभित्र शवको टुक्रा फेला परेको। पुरुषको हत्या आफ्नै कान्छी श्रीमतीले गरेका थिए। प्रेमीसँग मिलेर आफ्नै श्रीमानको हत्या गरेको पाइएको हो। हत्या आरोपित झापा दमक नगरपालिका 5 ठेगाना भएका 43 वर्षीय दिनेश सिग्देलको हत्यामा संलग्न कान्छी श्रीमती 30 वर्षीय अनिता केसी र उनका प्रेमी विराटनगर 4 29 वर्षीय सरोज भण्डारीलाई पक्राउ गरिसकेको छ। धरान 4 जेब्रा झोलाभित्र टुक्रा टुक्रा पारी शव फ्यालिएको अवस्थामा फेला परेको थियो। शवको पहिचान गर्न प्रहरीलाई 1 साता लागेको थियो। संचार क्षेत्रमा आएको अनियन्त्रित एउटा स्वतन्त्रता, फेसबुक, इन्स्टाग्राम लगायतका होइन, खास गरी अनि पत्रपत्रिकाहरूमा पनि जुन खालको एउटा अनियन्त्रित जुन स्वतन्त्रताको उपभोग भइरहेको छ त्यसको प्रभाव हो भन्ने मलाई लाग्छ। र फिल्म क्षेत्रबाट पनि यसमा रिफ्लेक्सन भएको छ। यसलाई कानुन कार्यान्वयनमा बढी जोड गर्नुपर्छ। अब कानुनहरू त पर्याप्त नै छ र चाहिँ खास गरी प्रशासन बढी सरिक हुनुपर्ने र अदालतको चाहिँ मुद्दाहरू चाहिँ चाँडो निर्णय हुनुपर्ने म देख्दछु। समाजलाई अपराध मुक्त, विकसित र सुसभ्य बनाई अगाडि बढाउने हो भने समाजमा हुने हरेक कुरालाई न्यायालय र अपराधलाई निरुत्साहित गर्ने संयन्त्र निर्माण गर्न जरुरी छ। अपराध भन्ने कुरा सामाजिक प्रक्रिया भएको र अपराध बिनाको समाज नहुने हुँदा यसलाई पूर्ण निराकरण गर्न नसके पनि न्यूनीकरण गर्न सकिन्छ भन्नेतर्फ नागरिक समाज र राज्यको विशेष चासो हुनुपर्ने देखिन्छ। जघन्य अपराधमा संलग्नलाई अझैसम्मको कारवाही हुन आवश्यक छ। हस् त, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।